हेलो हेलो इट्स अ ब्रदर मिलन जी सृजना दीदी कोट खोल उड़ गया ला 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 गेट से खतरा छ कि यो यसरी खोल्न पर्छ गेट मौसम पानी मङ्गलको बेन्डिङ हो के कुन पोजिसन हो दाइ सो वेलकम ब्याक टु न्यू ब्लग गाइजहरू स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा सो आजको भिडियोमा चाहिँ म कहाँ छु भन्दाखेरि म चाहिँ अहिले ललितपुरको बकुन्डोल भन्ने ठाउँमा छु ललितपुर अचानक आउनुको कारण चाहिँ के हो भन्दाखेरि सो मेरो यता नेपाली ट्राभलर्सहरूको दाइहरूसँग हाम्रो सत्य मिडिया आर्टमा हाम्रो स्टोरी टेलिङ सम्बन्धी एउटा वर्कसप थियो त्यो एटेन्ड गर्न आइदिएको सो अहिले ठ्याक्कै 3-4 बजिरहेको छ 5 बजेबाट सुरु हो म अघि नै अगाडि आइदिएको कि धेरै अगाडि आएँ कोही आएको छैन रहेछ माथि त्यही भएर म यता होटेलमा खाजा खानलाई छिर्दिएकै पहिला सुनिदिन्छु यो मेरो ब्लगमा हालिदिन्छु नि ब्लगमा भाइरल बनाइदिन्छु भाइलाई जसरी दिएको यतिकै बजाउन अङ्कलजी के छ खाजा खाजा खाइदिनु न के छ हामीलाई भेज म त भेज मात्रै खाने चना आलु चलेको चना आलु ल्याउनु खाने मासु त मलाई मन पर्दैन आज हाम्रो गाइजहरू एकदम अजित दाई पनि आउँदै हुनुहुन्छ सृजना सिद्धु दिदी अनि अर्को हाम्रो प्रज्वला प्रज्वल सबैजना आउँदैछन् तर अलि ढिलो आएछ कि त्यही भएर म तल खाजा खाना आइदिएको पहिला खाजाहरू खाएर म चाहिँ एकछिनमा जानुपर्ने हुन्छ सो अङ्कल खाजा चाहिँ ल्याइदिनु ल आफ्टर लङ टाइम गिटार सुन्दैछु हाम्रो साउजीको गिटार राखिदिएको रहेछ एकछिन बजाइदिउँ भनेर भाइले एउटा गाना सुना भनेको सुनाएन जो तेरी देखी शराबी दिल ट्राई धेरै पछि गरेको है मैले यस्तो खतरा अझ गाउँदैन के पो छ ल हाम्रो सिङ्गर भाइले गीत गाएर सुनाइदिन्छ मेरो चाहिँ यस्तै हो मेरो हस्तकला त्यस्तो दामी छैन भाइले सुनाइदिन्छ हाम्रो नयाँ भाइ समीप ल ओ खतरा हान्ने त भाइ ठिक छ ठिक छ अब हाम्रो छोटीले बसन्त गाइदेऊ न त अघि यो गीत सुनिरहेको थिएँ कि यो गीतले तानेर मैले आएको थाहा छ त्यो गीत सुनिरहेको थिएँ मैले बाहिरबाट तिम्रो ओठलाई भने दामी लाग्छ तिमी सँगै बितोस्
मौसम पानी टीवी बदली थैंक यू सो मच दामी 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 बबल्ला बबल्ला भन्छु मलाई यु सुड गो फर भोइस अफ नेपाल है भन्नु चाहिँ भन्छ है होइन हाँसो होइन जो कामी लाग्यो भन्छ त किप इट अप किप इट अप दामी लाग्यो केटाहरूको होइन ल केटा सबको कसले हेर्नुहुन्छ ललितपुरको केटाहरूले म ललितपुरमा छु नि त ललितपुरको गाइजहरूले सपोर्ट गरिदियो सब्सक्राइब ल दामी लाग्यो भाइ किप अप द गुड वर्क अनि अङ्कलले चाहिँ खाजै ल्याएन त मलाई त बिर्सेछ त मलाई नखुवाउने खाजा ल ल ल ल ओके ल अङ्कल राजु लामाको भाइ हो यो पेन्टिङ चाहिँ दामी लाग्यो खत्र यो के हो अङ्कल तपाईँले बनायो के कुन पोजिसन हो त यो ठिक छ हाम्रो तरकारी अनि आलु चना आयो मेरो खाजा यही हो हजुरको तपाईँहरूलाई म देखाउँछु उता सिर्जना सिद्धु दिदी आइ उभिरहेको छ क्या कोड नम्बर थाहा छैन होला म कोड नम्बर खोलेर दिन्छु सिर्जना दिदीलाई हेलो हेलो के छ ब्रदर मिलनजी सिर्जना दिदी कोड खोलेन कोड यहाँ अस्ति हाम्रो गेट चाहिँ खतरा छ कि यो यसरी खोल्नुपर्छ गेट अस्ति अरूले ढिलो गरेँ आज मैले ढिलो गरेँ माथि जानुपर्छ ट्राभल गर्दा के के फेस गरिरहेको छ त्यो स्टेजमा आएर बोल्नु चाहिँ सम्झ हामी त अवार्ड भन्ने त्यही त अवार्ड भन्ने पब्लिक पब्लिक उमा लाइन राख्नु थियो त सबैमा देखाउनु पछि हामीहरू बेलुका साढे आठ अनि देख्नु छदेखि सात फेरि नेक्स्ट फेज अब त्यो तपाईँलाई फाइनल दिन्छ हामी तपाईँहरूलाई 28 29 दिन्छ सो दाजुभाइहरू 8 बजिसक्यो अनि हाम्रो ऱ्यापअप गरेर मिटिङ सक्यो वर्कसप अनि म चाहिँ यता थियो लास्ट भिडियो बनाउनलाई साथीहरू बाहिर छन् म पानी पिउन आएको मेरो 1 मिनट भिडियो बनाएपछि म निस्किने सम्झन सक्यो दुईजना बाँकी सक्यो लान्छु नि स्योर जाने हो जाम अहिले ओके निराजन गएको ल बाई बाई ल हस् थ्याङ्क यू प्रजिल्ला कहाँ पुग्नु पर्ने कि नजिकै हो शिक्षा खाना आइदिएको दादाहरू कति 9 बज्न लागिसक्यो अनि त हाम्रो नयाँ साथी निराजन विवेक अनि हाम्रो फेमस इन्फ्लुएन्सर पजिला त्यसै देख द्याट्स भेरी गुड हाम्रो चिया खानको लागि यता आएको छौँ म चाहिँ मिल्क टी खाँदैन के भन्छ लेमन टी भनेको छु अनि चाहिँ ल रमाइलो भइरहेको छ एकदम पछाडि पछाडि आउँछु मेरो ब्यागमा हाल्नु ब्यागमा
ल कमान कमान पपी बेबी लिली ल नाइस नाइस खतरा फ्रेंज दे अच्छा इतक बस अरे लर्क बस हई न बस कस्तो मरे हत्ते आइज बिचार लिली ठीक छ लिली जान नदिनु जाऊ बाई